हेलो एभ्रिवान, तपाईहरु यति बेला अल्केमिस्ट च्यानलमा भोल्युमेट्रिक एनालाइसिसको सेकेन्ड पार्टको लागि तयार गरिएको भिडियो हेर्दै हुनुहुन्छ। आज हामी पछिल्लो भिडियोमा हामीले इक्विभ्यालेन्ट वेटको कुरा गर्यौं। आज हामी केही कन्सन्ट्रेसन टर्म्सहरुको कुरा गर्छौं र त्योसँग रिलेटेड प्रब्लम्सहरु सल्भ गर्छौं। त्यसको लागि योभन्दा अघिल्लो भिडियोमा पढाइएको इक्विभ्यालेन्ट वेटको कन्सेप्ट एकदमै इम्पोर्टेन्ट छ। तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने पक्कै पनि त्यो भिडियो हेरेर मात्रै यो भिडियोमा आउँदा तपाईहरुलाई फाइदा हुन्छ भन्ने लाग्छ। लेट अस स्टार्ट। आज हामी कन्सन्ट्रेसनको कुरा गर्दैछौं। कन्सन्ट्रेसन भन्दै गर्दा भोल्युमेट्रिक एनालाइसिसमा हामी सल्युसन बनाउँछौं र नन स्ट्रेन्थको थाहा भएको स्ट्रेन्थको सल्युसनलाई युज गरेर अननोन सल्युसन जसको स्ट्रेन्थ थाहा छैन त्यस्तो सल्युसनको स्ट्रेन्थ पत्ता लगाउने काम गर्छौं। अब सल्युसन भन्ने बित्तिकै यसमा सल्युट र सल्भेन्टको कुरा आउँछ र कन्सन्ट्रेसन भन्ने कुराले चाहिँ कुनै पनि सल्युसनमा कति सल्युट प्रेजेन्ट छ त फर सर्टेन अमाउन्ट अफ सल्युसन भन्ने कुरा बुझाउँछ। सो कन्सन्ट्रेसन क्यान बी डिफाइन्ड or calculated as amount of solute which is present in certain amount of solution. सल्युसनको सर्टेन अमाउन्टमा कति सल्युट छ भन्ने कुराले हामीलाई कन्सन्ट्रेसन बुझाउँछ। तर यही सल्युटको एक्सप्रेसन, सल्युटको अमाउन्टलाई कसरी एक्सप्रेस गर्ने, सल्युसनको अमाउन्टलाई कसरी एक्सप्रेस गर्ने भन्ने कुराले डिफरेन्ट कन्सन्ट्रेसन टर्म्सको सुरुवात भएको छ र त्यही कुरालाई आज हामी पढ्छौं। सुरुवात गर्छौं पर्सेन्टेजबाट। यो पर्सेन्टेज कन्सन्ट्रेसन पनि डिफरेन्ट टाइप्सको छ, जस्तो पर्सेन्टेज वेट बाई वेट। अब पर्सेन्टेज भने के हो त? पर्सेन्ट भने के हो भन्दा पर 100 भनेको यो पर्सेन्टेज वेट बाई वेटमा मास अफ सल्युट इन ग्राम, ग्राममा एक्सप्रेस गरिएको मास अफ सल्युट which is present in 100 gram of solvent भन्न खोज्या हो। So we divide it by mass of solution. Mass of solution 100 ग्राम सल्युसनमा कति सल्युट प्रेजेन्ट छ त भन्न खोजेको भएर हामी यहाँ mass of solute in gram divided by mass of solution in gram as well into 100 गरेर पर्सेन्टेज वेट बाई वेट क्याल्कुलेट गर्छौं। सिम्पल छ। त्यस्तै अर्को छ पर्सेन्टेज वेट बाई भोल्युम। यो केसमा चाहिँ के हुन्छ भन्दा सल्युटको चाहिँ मास ग्राममा दिएको छ, मास अफ सल्युट माथि जस्तै ग्राममा एक्सप्रेस गरिएको छ। त्यसै गरी सल्युसनको चाहिँ भोल्युम दिएको छ, भोल्युम अफ सल्युसन इन ml। अब हामीले पर्सेन्ट भनेपछि 100 ml मा कति भनेर क्याल्कुलेट गर्न लागेको भएर इन्टु 100 गरौँ। दिस इज पर्सेन्टेज वेट बाई भोल्युम। त्यस्तै पर्सेन्टेज भोल्युम बाई भोल्युम, यो त सिम्पल छ। सल्युट पनि भोल्युममा एक्सप्रेस छ, भोल्युम अफ सल्युट इन ml which is present in 100 ml of solution. So volume of solution is also in ml, and it is multiplied by 100 so that we can get the percentage. यसरी हामी पहिलो कन्सन्ट्रेसन टर्म चाहिँ पर्सेन्टेज भनेर युज गर्छौं। केही फर्मुलाजहरुमा, अब यो भन्दा पछाडी पढिने फर्मुलाहरुमा पनि पर्सेन्टेजबाट कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यसैले मैले यहाँ जे लेखेँ त्यो तपाईहरुले बुझ्न चाहिँ आवश्यक छ। सिम्पल छ। सल्भेन्टको 100 पार्ट, सल्युसनको 100 पार्टमा कति अमाउन्ट अफ सल्युट प्रेजेन्ट छ त्यसलाई हामी पर्सेन्टेज कन्सन्ट्रेसन भन्छौं। यो फर्मुलाहरु तपाईहरुले याद गर्नु होला। अब यो कन्सन्ट्रेसन भन्दा पछाडी सेकेन्ड पार्टमा यसैलाई नै भनेको कन्सन्ट्रेसनलाई नै ग्राम पर लिटरमा एक्सप्रेस पनि गरिन्छ। अब ग्राम पर लिटर एज द कन्सन्ट्रेसन टर्म सजेस्ट, यसमा मास अफ सल्युट इन ग्राम डिवाइडेड बाई भोल्युम अफ सल्युसन इन लिटर लिन्छ। अब हेर्नुस् त माथिको वेट बाई भोल्युम, पर्सेन्टेज वेट बाई भोल्युम सँग यो सिमिलर चाहिँ छ, योसँग सिमिलर चाहिँ छ। तर यहाँ 100 ml सल्युसनको कुरा भइरहेको थियो भने यहाँनिर चाहिँ 1 लिटर दैट इज 1000 ml सल्युसनको कुरा हुन्छ। त्यही भएर यो केसँग इक्वल हुन्छ त भन्दा पर्सेन्टेज
वेट बाई भोल्युम इन्टु 10 किनभने माथि 100 ml को कुरा भइरहेको थियो यहाँ अब 1000 ml को कुरा भइरहेछ भनेपछि 100 ml मा जति सल्युट प्रेजेन्ट हुन्छ एउटा बनेको सल्युसनमा 1000 ml मा अथवा 1 लिटरमा त्योभन्दा 10 टाइम्स बढी हुन्छ भनेर ग्राम पर लिटर इज इक्वल टु पर्सेन्टेज वेट बाई भोल्युम इन्टु 10 भनेर भन्नु। त्यसै गरी अर्को टर्म छ, अर्को कन्सन्ट्रेसन टर्म छ नर्मालिटी। नर्मालिटी यो एकदमै इम्पोर्टेन्ट कन्सन्ट्रेसन टर्म हो। डेफिनिसन अथवा फर्मुला त सजिलो छ, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ सल्युट प्रेजेन्ट इन 1 लिटर सल्युसन, सो भोल्युम अफ सल्युसन इन लिटर भन्ने सिम्पल फर्मुला युज गर्छौँ। तर अब यो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट के हो त? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट के हो यो बुझ्नको लागि तपाईहरुले पहिला नै क्लास 11 मा पढ्नु भएको नम्बर अफ मोल्स क्याल्कुलेट गर्ने फर्मुलालाई म युज गर्छु। तपाईहरुले यसो सम्झिनु भयो भने नम्बर अफ मोल्स भनेको मास अफ अ सब्स्टेन्स डिभाइडेड बाइ इट्स मोलार मास गरेर क्याल्कुलेट गरिन्थ्यो। भनेको 1 मोल सब्स्टेन्सको मासले गिवन मासलाई डिभाइड गरियो भने नम्बर अफ मोल्स आउँछ भन्ने हामीलाई थाहा थियो। त्यस्तै यहाँ पनि अब हामीले नम्बर अफ ग्राम इक्विभ्यालेन्ट क्याल्कुलेट गर्न गिवन मास अफ सल्युट लाई केले डिभाइड गर्ने होला त? नम्बर अफ मोल निकाल्न त मोलर मासले डिभाइड गरिन्थ्यो। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्नलाई चाहिँ इक्विभ्यालेन्ट वेटले डिभाइड गरिन्छ। हो, फर्स्ट भिडियोमा हामीले क्याल्कुलेट गर्न सिकेको इक्विभ्यालेन्ट वेटले डिभाइड गरेर हामी नम्बर अफ ग्राम इक्विभ्यालेन्ट क्याल्कुलेट गर्न सक्छौँ। त्यसो भने यो माथिको फर्मुला नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ सल्युट डिभाइडेड बाइ भोल्युम अफ सल्युसन इन लिटरलाई कसरी चेन्ज गर्न सक्यो त भन्दा नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ सल्युट भने त के रहेछ? गिवन मास डिभाइडेड बाइ इक्विभ्यालेन्ट वेट डिभाइडेड बाइ भोल्युम इन लिटर रहेछ भनेर त्यसरी हामी फर्मुलालाई अलिकति म्यानिपुलेट गर्न सक्छौँ। यसरी नर्मालिटी भनेको चाहिँ हामी गिवन मास अफ सल्युट डिभाइडेड बाइ इक्विभ्यालेन्ट वेट अफ सल्युट डिभाइडेड बाइ भोल्युम इन लिटर गरेर क्याल्कुलेट गर्न सक्छौँ। किनभने नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको गिवन मास अफ सल्युट बाइ इक्विभ्यालेन्ट वेट हुँदो रहेछ भन्ने हामीलाई थाहा छ। अब यही फर्मुलालाई अलिकति चेन्ज गर्यो भने कहिलेकाहीँ क्वेसनले त्यसै गरी डिमान्ड गर्छ त्यो गिवन मास जसलाई हामी गिवन मास अफ सल्युटलाई लेट्स से W ले रिप्रेजेन्ट गर्यौं र इक्विभ्यालेन्ट वेटलाई E ले रिप्रेजेन्ट गर्यौं, भोल्युम इन लिटरलाई V ले रिप्रेजेन्ट गर्यौं भने के हुन्छ त भन्दा नर्मालिटी इक्वल्स टु W बाइ EV गर्न सकिन्छ अर W इक्वल्स टु NEV गर्न सकिन्छ। ठीक छ? र यदि यो भोल्युम चाहिँ V चाहिँ भोल्युम इन ML भइदियो भने चाहिँ भोल्युम इन ML लाई त लिटरमा त लैजानु पर्यो। लिटरमा लैजान हामीले के गर्ने भन्दा डिभाइड बाइ 1000 गर्ने हो। यसरी मास अफ सल्युट इज इक्वल टु नर्मालिटी अफ सल्युसन इन्टु इक्विभ्यालेन्ट वेट इन्टु भोल्युम डिभाइडेड बाइ 1000 भन्ने फर्मुला हामीले क्याल्कुलेट गर्न सक्छौँ है। यसरी आएको यो फर्मुला भनेर बुझ्नुपर्छ। युज हुन्छ पछाडि न्युमेरिकलहरु गर्न तपाईहरुले नै युज गरिहाल्नुहुन्छ। ठीक छ? ल, नर्मालिटीको यो फर्मुला पछाडि हामी मोलारिटी तर्फ जाउँ। मोलारिटी अब हामी नम्बर 4 मा मोलारिटीको कुरा गर्छौँ। नर्मालिटी बुझ्नलाई मोलारिटी सिम्पल छ। जसरी नर्मालिटीमा नम्बर अफ ग्राम इक्विभ्यालेन्ट डिभाइडेड बाइ भोल्युम इन लिटर भनिन्थ्यो त्यस्तै गरी यहाँ नम्बर अफ मोल्स अफ सल्युट डिभाइडेड बाइ भोल्युम अफ सल्युसन इन लिटर गरेर हामी मोलारिटी क्याल्कुलेट गर्न सक्छौँ। तपाईहरुलाई थाहा छँदैछ नम्बर अफ मोल्स क्याल्कुलेट गर्ने फर्मुला के हो त भन्दा
नम्बर अफ मोल्स भनेको मैले माथि पनि लेखेको छु नम्बर अफ मोल्स इक्वल्स टु गिभन मास डिभाइडेड बाई मोलार मास हुन्छ त्यही अनुसार यो फर्मुलालाई अलिकति म्यानिपुलेट पनि गर्न सकिन्छ योसँग रिलेटेड हामी क्वेसन्स पनि गर्छौं र नर्मालिटी र मोलारिटीको रिलेसन पनि लेख्छौं जस्तो relationship between normality and molarity को कुरा गर relation between normality and molarity को कुरा गर्दै गर्दा हामीले के बुझ्नु पर्यो त अब भन्दा नर्मालिटी को फर्मुला र मोलारिटी को फर्मुलालाई कहाँ लगेर हामीले कमनली युज गर्न सक्छौं त भन्दा ग्राम पर लिटरबाट सुरु गर्न सकिन्छ जस्तो ग्राम पर लिटर लाई मोलारिटीमा कसरी लैजानु होला भन्नुस् त हामीलाई थाहा छ यहाँ तल त लिटर नै छ माथि ग्राम छ मास छ त्यसको ठाउँमा हामीलाई के चाहिरहेछ मोलारिटीमा हेर्नुस् त नम्बर अफ मोल्स चाहिरहेछ कसरी अब्टेन गर्ने त भन्दा सिम्पल छ है मोलारिटी भनेको मोलारिटी इक्वल्स टु ग्राम पर लिटर डिभाइडेड बाई मोलार मास हुन्छ हेर्नुस् ग्राम पर लिटर डिभाइडेड बाई मोलार मास गर्न सकिन्छ त्यसो हो भने ग्राम पर लिटर के भयो त ग्राम पर लिटर इक्वल्स टु मोलारिटी इन्टु मोलार मास भयो ठिक छ त्यसै गरी नर्मालिटीको कुरा गरौँ normality equals to number of gram equivalent divided by volume in liter हुन्थ्यो हेर्नुस् त number of gram equivalent भनेको given mass त्यो भनेको ग्राम divided by equivalent weight divided by volume in liter यसलाई कसरी लेख्न मिल्यो हेर्नुस् त ग्राम पर लिटर ग्राम per liter divided by इक्विभ्यालेन्ट वेट लेख्न मिल्यो अब यसलाई अलिकति चेन्ज गर्यो भने ग्राम पर लिटर के हुन्छ त ग्राम पर लिटर भनेको हेर्नुस् त नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट हुन्छ ठीक हो हामीसँग दुईटा रिलेसन आयो है इन टर्म्स अफ ग्राम पर लिटर एउटा यहाँ छ हेर्नुस् त ग्राम पर लिटर भनेको मोलारिटी इन्टु मोलार मास हुँदो रहेछ अर्को यहाँ छ ग्राम पर लिटर भनेको नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट हुँदो रहेछ अब त्यो दुईटा भ्यालुलाई इक्वेट गर्दा equating two values of gram per liter we get what do we get and that हेर्नुस् त molarity into molar mass equals to molarity into molar mass equals to normality into इक्विभ्यालेन्ट वेट हुन्छ यो एकदमै इम्पोर्टेन्ट रिलेसन हो धेरैजनाले मोलारिटीको फर्मुला इन टर्म्स अफ नर्मालिटी त्यसै गरी नर्मालिटीको फर्मुला इन टर्म्स अफ मोलारिटी याद गरिरहनु भएको हुन्छ तर त्यो सबैसम्म पुर्याउने मेन रिलेसन चाहिँ यो हेर्नुहोस् त सम्झिनु पनि सजिलो छ मोलारिटीलाई मोलार मासले मल्टिप्लाई गर्नुहोस् नर्मालिटीलाई इक्विभ्यालेन्ट वेटले मल्टिप्लाई गर्नुहोस् वी गेट molarity into molar mass equals to normality into equivalent weight भन्ने रिलेसन आउँछ अब यहाँबाट नर्मालिटी निकाले पनि भयो मोलारिटी निकाले पनि हुन्छ ल नर्मालिटी क्याल्कुलेट गरौँ है त नर्मालिटी इक्वल्स टु के हुने भयो त उतापट्टिको इक्विभ्यालेन्ट वेट यता आएर डिभाइड गर्छ मोलारिटी इन्टु मोलार मास डिभाइडेड बाई इक्विभ्यालेन्ट वेट हुन्छ र अस्ति हामीले के पढ्यौं त भन्दा फर्स्टको भिडियोमा पहिलो भिडियोमा के पढ्यौं भन्दा इक्विभ्यालेन्ट वेट भने त मोलार मास डिभाइडेड बाइ सर्टेन नम्बर हुँदो रहेछ हैन र त्यसो भए यो मोलारिटीलाई जस्ताको तस्तै लेख्नुस् मोलार मास भने के रहेछ मोलार मास नै लेखिहाल्छौँ हामी अब इक्विभ्यालेन्ट वेट भने चाहिँ के रहेछ त भन्दा मोलार मास
डिभाइडेड बाई एक्स लेख्छु म। यो एक्स के हुन सक्छ? एक्स भनेको एसिड हो भने बेसिसिटी हुन सक्छ, बेस हो भने एसिडिटी हुन सक्छ, सल्ट हो भने चार्ज हुन सक्छ, अक्सिडाइजिङ अथवा रिड्युसिङ एजेन्ट हो भने चेन्ज इन अक्सिडेसन नम्बर हुन सक्छ। ठिक छ, मोलारिटी मोलारिटी क्यान्सल हुन्छ यहाँनिर, यसरी काट्छौँ हामी, एक्स माथि जान्छ। सो नर्मालिटी इक्वल्स टु मोलारिटी इन्टु एक्स हुन्छ। नर्मालिटी इक्वल्स टु मोलारिटी इन्टु एक्स। यो हामीले डिराइभ गर्नुपर्ने रिलेसन, जहाँ एक्स के हो? एक्स इज बेसिसिटी फर एसिड। एसिडको लागि के हो? एक्स बेसिसिटी हो। त्यसै गरी एसिडिटी फर बेस, बेसिसिटी फर एसिड, एसिडिटी फर बेस, सल्टको लागि चार्ज, चार्ज अन cation or anion or salt, र change in oxidation number or oxidizing or reducing agent। ठिक छ, ल यसरी हामी क्याल्कुलेट गर्न सक्छौँ। नर्मालिटी इक्वल्स टु मोलारिटी इन्टु a factor x, which can be basicity, acidity, charge on cation or anion, or change in oxidation number depending on the compound in which the case of in which it is being calculated। कुन चाहिँ कम्पाउन्डको केसमा हामीले क्याल्कुलेट गर्दैछौँ त्यसको आधारमा एक्सको भ्यालु के हुन्छ भनेर भन्न सक्छौँ। र यो रिलेसनबाट हामीलाई के थाहा हुन्छ भने नर्मालिटी इज always greater than or equal to molarity numerically, है, numerically। यो स्टेटमेन्ट ट्रू हुन्छ भनेर कहिलेकाहीँ सोधिदिन सक्छ। नर्मालिटी इज अलवेज ग्रेटर देन अर इक्वल टु मोलारिटी न्युमेरिकल्ली भनेर बुझ्नुपर्छ। ल, नर्मालिटी मोलारिटीको कुरा यति नै भयो। अब हामी मोलालिटीको कुरा गर्छौँ। मोलालिटीको पालो आयो। I think we are in number 5. Is it? Molarity was 4. Then it is 5. Molality is number 5. Concentration term number 5. Molality चाहिँ अलिकति डिफरेन्ट छ है। यहाँ चाहिँ mass of solute in gram लिन्छ, अनि it is divided by mass of solvent है। यो केसमा चाहिँ याद गर्नु होला, mass of solute in gram divided by mass of solvent। के हो त? मोलालिटी भनेको number of moles of solute, number of moles of solute divided by mass of solvent, number of moles of solute divided by mass of solvent in kg भनेर हामी यो अलिकति युनिक खालको कन्सन्ट्रेसन टर्म भयो। अरू सबैमा हामीले माथि सल्युटको अमाउन्ट, तल सल्युसनको अमाउन्ट लेखिरहेछौँ भने मोलालिटीमा चाहिँ माथि सल्युटको अमाउन्ट द्याट इज एक्सप्रेस्ड इन मोल डिभाइडेड बाई मास अफ सल्भेन्ट लिन्छौँ, मास लिन्छौँ र सल्भेन्टको लिन्छौँ है, जो किन भएन मास अफ सल्भेन्ट इन केजी लिन्छौँ भनेर बुझ्नुभयो। सो अब यहाँ हेर्नुहोस् त, यो मोलालिटीको केसमा माथि पनि नम्बर अफ मोल छ, तल मास छ, के छैन भन्दा नो भोल्युम इज युज्ड इन केस अफ मोलालिटी। मोलालिटीमा भोल्युम छ, छैन। सो मोलालिटी इज, this concentration term is independent of temperature, भन्न सकिन्छ। अब कहिलेकाहीँ क्वेसन सोधिरहेको हुन्छ, which of the following concentration is best expressed, or the solution of any
solute or the solution prepared in any case is best expressed in terms of which of the following concentration terms भनेर सोध्छ। यसमा हामीले मोलालिटी आन्सर गर्नुपर्ने हुन्छ किनभने यो चाहिँ टेम्परेचरमा डिपेन्ड गर्दैन, अरू सबैमा भोल्युम छ र भोल्युम भएको जति सबै टेम्परेचर डिपेन्डेन्ट हुन्छ। र फाइनली अर्को एउटा छ फर्मालिटी भन्ने। अब जसरी नामले सजेस्ट गर्छ यो पढ्नु पनि फर्मालिटी मात्रै हो, किनभने यो सेम एज मोलारिटी but is used for ionic compounds। अब यो बनाएको चाहिँ आयोनिक कम्पाउन्ड्सको लागि युज गरौँ भनेर हो फर्मालिटीलाई बनाएको, तर मोलारिटीले नै काम चलाइरहेछौँ। सो वाट इज द ओरिजिनल्ली एक्सप्रेस्ड टर्म फर आयोनिक कम्पाउन्ड भन्यो भने इट्स फर्मालिटी। करेक्टली एक्सप्रेस गर्नुपर्ने फर्मालिटीमा हो, तर हामीले मोलारिटीले नै काम चलाइरहेछौँ भनेर बुझ्नु पर्यो। सो फर्मुला एउटै हुन्छ, यसमा हामी फर्मुला युनिट भनेर भनिरहेको हुन्छौँ आयोनिक कम्पाउन्डको टर्म्समा भनेर, फर्मालिटी युज भएको मात्रै हो भनेर तपाईँहरूले बुझ्नुपर्छ। यति नै हो हामीले पढ्नुपर्ने कन्सन्ट्रेसन टर्म्सहरू। अब कहिलेकाहीँ विशेष गरी नर्मालिटी र मोलारिटीको केसमा केही कन्सन्ट्रेसन टर्म्सलाई त्यही कन्सन्ट्रेसन टर्म्सलाई अलिकति चेन्ज गरेर पनि दिइरहेको, जस्तो सेमी भन्छ। सेमी भनेको हाफ। फर इक्जाम्पल सेमी नर्मल भन्छ। सेमी नर्मल सल्युसन भन्ने कति हो? 1/2 नर्मल भनेर बुझ्नुहोस्, ठिक छ। त्यसै गरी डेसी भन्छ। डेसी मोलार भन्ने नर्मलमा पनि युज हुन्छ, डेसी मोलार भन्ने पनि मोलारिटी होइन, डेसी मोलार भन्ने भने डेसी मोलार भनेको चाहिँ 1/10 मोलार भन्ने, ठिक छ। त्यसै गरी अरू के हुन सक्छ? सेमी भयो, डेसी भयो, त्यसै गरी अरू पनि कुनै जस्तो 1 मोलार भन्न सकिन्छ। 1 मोलार सल्युसन भन्छ। के हो त यो भन्दा 1 मोल सल्युट इज प्रेजेन्ट इन 1 लिटर सल्भेन्ट। त्यसो भए सल्युसन के भयो? 1 मोलार भयो। त्यसै गरी 1 नर्मललाई पनि डिफाइन गर्न सकिन्छ। 1 ग्राम इक्विभ्यालेन्ट सल्युट प्रेजेन्ट इन 1 लिटर सल्भेन्ट भनेर त्यसलाई पनि डिफाइन गर्न सकिन्छ। ल, यस्तो टर्म्सहरू आयो भने तपाईँहरूले ट्याकल गर्न सक्नु पर्यो भन्ने हाम्रो कुरा हो। अब न्युमेरिकल गरौँ, योसँग रिलेटेड त्यो न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न ट्राई गरौँ। सिम्पलबाट स्टार्ट गरौँ, अनि त्यस पछाडि हामी तपाईँहरूलाई गाह्रो लाग्ने सबै न्युमेरिकल सल्भ गर्छौँ। ल, अहिलेलाई केही न्युमेरिकलहरूबाट भिडियोलाई अगाडि बढाउँ। हेर्नुहोस् त, मैले एउटा सिम्पल क्वेसन दिएको छु। यहाँ मोलारिटी क्यालकुलेट गर्नुहोस् भन्दैछ क्वेसनले। दिएको के छ भन्दा सल्युसनको भोल्युम दिएको छ अनि मास पनि दिएको छ। भोल्युम अफ सल्युसन कति दियो त? 250 ml दिइरहेको छ। यसलाई लिटरमा लैजानु पर्यो भने 250 डिभाइडेड बाई 1000 गर्नुहोस्, विल गेट 0.25 लिटर। भोल्युम यति दिएर छ। अब मास दिएको छ, मास अफ सल्युट विच इज एनाइड्रस सोडियम कार्बोनेट इन दिस केस 1.375 ग्राम दिएको छ, ठिक। अब हामीलाई थाहा छ मोलारिटी भने के हो? मोलारिटी इक्वल्स टु नम्बर अफ मोल्स डिभाइडेड बाई भोल्युम इन लिटर। त्यसको लागि भोल्युम त लिटरमा छ, तर मोलले क्यालकुलेट गरिएको छैन नि त, यहाँ त मास छ, त्यही भएर मोल क्यालकुलेट गरौँ। नम्बर अफ moles equals to given mass 1.375, which is the given mass divided by molar mass of anhydrous sodium carbonate. Anhydrous sodium carbonate को molar mass हुन्छ 106। यसले डिभाइड गर्नुहोस् अनि हामीले अब्टेन गर्छौँ नम्बर अफ मोल्स। कति आउँछ त नम्बर अफ मोल्स? यहाँ आउँछ 0.013 जस्तो आउँछ, ठिक छ। अब यो भ्यालुलाई तल लगेर राखौँ, हाम्रो फर्मुलामा लगेर राखौँ, इक्वल्स टु
0.013 divided by what is the volume 0.25, and after this we get the molar mass to be 0.0518 molar. This is how we can calculate the molar mass, molarity. ठिक छ। यसरी हामी मास र भोल्युम दिएको केसमा मोलारिटी क्याल्कुलेट गर्न सक्छौँ भन्ने यो सिम्पल क्वेसन गराएँ मैले। अब अर्को क्वेसनमा जाउँ है त। ल यो अर्को क्वेसनलाई हेर्नुहोस् त। क्याल्कुलेट द अमाउन्ट अफ सोडियम बाइकार्बोनेट प्रेजेन्ट इन 500 ml अफ 0.25 नर्मल सल्युसन भन्छ। ठिक छ। यहाँनिर दिएको छ नर्मालिटी, नर्मालिटी इक्वल्स टु 0.25 नर्मल, भोल्युम दिएको छ, भोल्युम इक्वल्स टु 500 ml। हेर्नुहोस् त भोल्युम ml मा छ। सोधिरहेछ मास, मास कति हुन्छ? We know mass equals to normality into equivalent weight into volume if it is in ml, and it should be divided by 1000। ठिक छ। फर्मुलाबाट गर्न पनि सकिन्छ। नर्मालिटी 0.25 भयो। वाट इज द इक्विभ्यालेन्ट वेट भन्दा इक्विभ्यालेन्ट वेट भनेको त मोलार मास बाई चार्ज हो नि। र इन केस अफ NaHCO3 वाट इज द चार्ज? यो त Na प्लस र HCO3 माइनसमा टुक्रिन्छ, सो चार्ज इज 1। त्यसैले यो चार्ज 1 भइसकेपछि मोलार मास र इक्विभ्यालेन्ट वेट त सेम हुन्छ। सो यु क्यान राइट मोलार मास हियर विच इज 84 इन्टु भोल्युम इज 500 ml डिभाइडेड बाई 1000। र यो क्याल्कुलेट गर्दा हामीले कति अप्टेन गर्छौँ त भन्दा 10.5 आउँछ। ठिक छ, बुझिन्छ? 10.5 ग्राम आयो। के आयो त? 10.5 ग्राम आयो यसमा। ठिक छ। ल यसरी यस्तो क्वेसन पनि हामी ट्याकल गर्न सक्छौँ सिम्पल फर्मुलालाई युज गरेर है। अनि अन्तिममा न्युमेरिकल्स गर्दा धेरै चाहिने यो ग्राम पर लिटर, नर्मालिटी, मोलारिटी र पर्सेन्टेज कन्सन्ट्रेसन बीचको रिलेसनहरूलाई एकचोटि रिभाइज गरेर एज फर्मुला याद गर्नको लागि तपाईँहरूलाई सजिलो हुने बनाएर आजको भिडियोलाई हेर्नुहोस् है त। नर्मालिटी भनेको ग्राम पर लिटर, हेर्नुहोस् त ग्राम पर लिटरमा लिटर त छ, तर नर्मालिटीमा नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हुनुपर्छ। त्यसको लागि यो ग्राम भनेको गिभन मास अफ सल्युट हो, त्यसलाई इक्विभ्यालेन्ट वेटले डिभाइड गर्नुपर्छ भन्ने कुरा थाहा पाऊँ। मोलारिटीको केसमा पनि त्यस्तै, हेर्नुहोस् त ग्राम पर लिटरलाई मोलार मासले डिभाइड गरौँ, मोलार मासले डिभाइड गऱ्यौँ भने मोलारिटी आउँछ। अब ग्राम पर लिटर चाहिँ कसरी आउँछ भन्दा ग्राम पर लिटर भनेको पर्सेन्टेज वेट बाई भोल्युम इन्टु 10 हुन्छ। किन भन्दा पर्सेन्टेज वेट बाई भोल्युममा मास अफ सल्युट, यो वेट भनेको मास अफ सल्युट हो, त्यो प्रेजेन्ट इन 100 ml सल्भेन्टको कुरा आउँछ भने ग्राम पर लिटरमा 1000 को आउँछ, त्यही भएर इन्टु 10 गर्ने भन्ने छ। त्यसै गरी ग्राम पर लिटरलाई नै पर्सेन्टेज वेट बाई वेटको टर्ममा छ भने चाहिँ के गर्ने? यो सल्युसनको वेट, यसलाई डेन्सिटीले डिभाइड गर्यो भने यो भोल्युम बन्छ। के भन्छ? भोल्युम बन्छ। त्यस पछाडि त इन्टु 10 हो भने चाहिँ के हुनुभयो त फर्मुला भन्दा पर्सेन्टेज वेट बाई वेट, त्यो डेन्सिटी माथि गएर मल्टिप्लाई हुन्छ इन्टु 10। यो चाहिँ ग्राम पर लिटरको अर्को फर्मुला। ल यसरी हामी पर्सेन्टेज वेट बाई भोल्युम र पर्सेन्टेज वेट बाई वेटलाई पनि ग्राम पर लिटरसँग रिलेट गर्न सक्छौँ भन्नु। अब नर्मालिटीलाई पर्सेन्टेज वेट बाई भोल्युमसँग रिलेट गरौँ। पर्सेन्टेज वेट बाई भोल्युम इन्टु 10 गर्ने बित्तिकै यो ग्राम पर लिटरमा गयो। ग्राम पर लिटरलाई इक्विभ्यालेन्ट वेटले डिभाइड गरिदिनुहोस्, नर्मालिटी आइहाल्छ। वाट अबाउट मोलारिटी? मोलारिटीमा पनि
percentage weight by volume into 10 divided by molar mass गर्नुस्। अब percentage weight by weight को के छ normality calculate गर्नु पर्यो भने normality in terms of percentage weight by weight भने अघि जस्तै into density गर्नुस् ग्राम पर लिटरमा जान्छ into 10 सरी ग्राम पर 100 ml मा जान्छ into 10 गर्नुस् ग्राम पर लिटरमा जान्छ डिवाइडेड बाइ इक्विभ्यालेन्ट वेट गर्नुस्। मोलारिटीमा पनि त्यस्तै molarity equals to percentage weight by weight into density into 10 divided by molar mass divided by molar mass। यति रिलेसन हामीले सम्झिनु पर्यो। अनि अर्को थियो इम्पोर्टेन्ट वान normality equals to molarity into x, where x is the multiplication or multiplicative factor क्याल्कुलेट गर्न मैले माथि भिडियोमा सिकाएको छु। यति फर्मुलाहरू मजाले याद गर्नु होला। अर्को टपिकमा अर्को भिडियोमा यो भिडियोको एन्डमा आइसकेका छौँ हामी। अर्को भिडियोमा हामी ल अफ chemical equivalence and normality equation पढ्छौँ। normality equation पढ्छौँ। तपाईले अप्ठ्यारो मान्ने भोल्युमेट्रिक एनालाइसिसको सबै न्युमेरिकल यही टपिकमा बेस्ड हुन्छ। यति पढेपछि हामी सबै न्युमेरिकल सल्भ गर्न सक्छौँ। ल आजलाई यति नै। अर्को भिडियोमा फेरि भेट्नेछौँ। तपाईहरुलाई भिडियो मन पर्यो भने लाइक गर्नु होला, शेयर गर्नु होला अनि च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला। See you in the next video.